नमस्कार सम्पूर्ण जति पनि इपिएस भाषा परीक्षाको तयारी गर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई आजको नयाँ टपिकमा धेरै धेरै स्वागत छ आजको भिडियोमा हामी इपिएस टपिक बुक अन्तर्गतको युनिट टुवेल्भ सिप इग्वा फ्याङोन या पे या गुकी स्पतालको छेउमा औषधि पसल छ यो च्याप्टरमा रहेको लिस्निङ क्वेसनहरू अध्ययन गर्नेछौँ र योभन्दा पहिलेको भिडियोहरू हेर्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज त्यहाँ अपलोड गरिएको छ तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ र आजको टपिक सुरु गर्नुभन्दा अगाडि कृपया भिडियोलाई लाइक गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन गर्नुहोला जसले गर्दा आगामी पार्टहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ र अब सुरु गरौँ आजको विषयवस्तुलाई सिप इग्वा इपिएस टपिक थुत्की बाह्र पाठको इपिएस टपिक लिस्निङको एक नम्बरदेखि तिन नम्बरसम्म क्वेसनलाई थुरुन गसुल खोरुसिप्सियो सुनेर छान्नुहोस् भनेको छ र क्वेसन नम्बर एकको अप्सनहरू हेरौँ अप्सन नम्बर एकमा दिएको छ उही उही भनेको माथि दुईमा यप छेउ तिनमा आन भनेको भित्र र चारमा आप अगाडि अब उसले एउटा भन्छ त्यो हामीले छान्नुपर्ने हुन्छ के भन्छ त इल्भन एक नम्बरको एन्सर चाहिँ आप आप भनेको अगाडि यसको सही उत्तर अप्सन नम्बर चार आप अब क्वेसन नम्बर दुईको अप्सनहरू हेरौँ अप्सन नम्बर एकमा दिएको छ साई साई भनेको बिच दुईवटाको बिचमा भन्नलाई साईको प्रयोग गरिन्छ र दुईमा ओनचोक बायाँतिर र क्वे अप्सन नम्बर तिनमा आरे तल चारमा चाहिँ छुङ्गान अथवा खाउन्दे पनि भनिन्छ यसलाई छुङ्गान भनेको भिडभाड अथवा धेरैको बिचमा भन्नलाई चाहिँ छुङ्गान अथवा खाउन्देको प्रयोग गरिन्छ र अब यसको लिस्निङ सुनौ दुई नम्बरको के भन्छ ओन चोक ओन चोक भनेको दायाँतिर यसको सही उत्तर अप्सन नम्बर दुई अब क्वेसन नम्बर तिनको अप्सनहरू हेरौँ तिनको एक नम्बरमा दिएको छ नेर खासे हो नेर खासे हो झरेर जानुहोस् दुईमा थोरा खासे हो थोरा खासे भनेको घुमेर अथवा फर्केर जानुस् नम्बर तिनमा ओल्ला खासे हो चढेर जानुस् र चारमा चाहिँ थुर खासे हो भित्र जानुहोस् अब यसलाई सुनौ साम्बन साम्बन तिन नम्बरको के भन्छ थुर खास थुर खास यसको सही उत्तर अप्सन नम्बर चार अब अगाडि बढौँ साल सर चार नम्बरदेखि पाँच नम्बरसम्मको कुराकानी सुनेर क्वेसनको मिल्ने उत्तर छान्नुहोस् भनेको छ यागिरुल थुतको छिल्मुने प्रश्नको आलमाजुन थेदाबुल कोरोसेप्सी हो अब चार नम्बर हेरौँ चार नम्बरमा भनिएको छ उन्हेन अधि ए इसुमनिदा उनी हुन अधि इस्टुम्का भनेर क्वेसन सोधेको छ ब्याङ्क कहाँ छ र अप्सनमा दिएको छ अप्सन नम्बर एक इल छुङ एक तलामा नम्बर दुईमा इ छुङ दुई तलामा नम्बर तिनमा चिया इचुङ अन्डर वे भूमिगत अन्डर अन्डरग्राउन्ड एक तलामा नम्बर चारमा छिही छुङ अन्डरग्राउन्ड दुई तलामा अब के भन्छ उसले सुनौ है तिहे के भन्छ त एउटाले उनी अध्यय इस भन्छ ब्याङ्क कहाँ छ भनेर सोध्छ उसले के भन्छ चिया इल्छुङ इसयो चिया इल्छुङ्गे इसयोग अन्डर एक तलामा छ चिया इल्छुङ कति नम्बरमा छ त यसको चिया इल्छुक चाहिँ अप्सन नम्बर तिन यसको सही उत्तर चाहिँ अब क्वेसन नम्बर पाँचमा हेरौँ पाँचमा भनेको छ याग्कुन ए इसुनिका इस याग्वुक औषधि पसल कहाँ छ भनेर क्वेसन गरेको छ यसको अप्सनमा दिएको छ फ्याङोन थु अस्पताल पछाडि नम्बर दुईमा फ्याङनियफ अस्पताल छेउमा नम्बर तिनमा फ्याङन आन अस्पतालभित्र र अप्स चारमा फ्याङन उही अस्पतालको माथि अब के भन्छ लिसिङ सुन है त के भन्छ केटाले याकी अधि या गुकी अदिए इसयोग औषधि पसल कहाँ छ भनेर सोधेको छ केटीले भन्छ फ्याङन यप्पे के भन्छ केटीले फ्याङन यप्पे ईस यसको सही उत्तर भयो अप्सन नम्बर दुई फ्याङन यप्पे इस भनेको छ होइन त ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया के कस्तो लाग्यो सल्लाह सुझाव मुनि कमेन्ट गर्नु होला र इपिएस टपिक इक्जामको विशेष भिडियोहरू अर्को च्यानल हाम्रो यसै भिडियोको मुनि डिस्क्रिप्सनमा राखेको छ तपाईँहरूले त्यो च्यानलमा गएर पनि जोडिनु होला र इक्जामको तयारीको लागि महत्त्वपूर्ण महत्त्वपूर्ण भिडियोहरू अपलोड गरिएको छ तपाईँहरूले त्यो च्यानललाई पनि सपोर्ट गरिदिनु होला र फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ धन्यवाद